घर त निकै मजाले लाग्यो नि। यसरी बिरुवाहरू चाहिँ पुरा जागेको छ है, कतिलाई चासो भइरहेछ। यो बिरुवा चाहिँ यसरी जागिरहेछ, पुरा मजाले जागेछ, केही केही मात्रामा मात्र मरेको नभए जागिरहेछ। त्यो अस्ति मैले भनेको पारिपट्टि पनि अब काट्यो, पल्लो पनि त्यो के अरे यो सिम साग कसले रोपेको त्यो सम्पर्कमा आउनु ल नम्बर अब अब नलाउनु भन्नु। ल यहाँ त फुल पनि फुलिसकेको छ, यस्तो छिटो प्रगति भइसकेको छ। अम्बक फलिसक्यो, पछि हेर्नु न यो आम्बक यस्तो हुन्छ कि यो पाखाभरि नि फलिसक्यो। अनि पकुवातिर जानु एक दिन यो ऊ गर्नु जानुपर्छ गोड्नु, त्यहाँ पनि थुप्रै जागेको छ सबै। अस्ति अस्ति त्यो पकुवाको पाइप अब त बगाएको छैन होला है, पुरा फुल फुल मिनिमाइज मिनिमाइज त मेरो के थियो, म्याक्सिमाइज थिएन मिनिमाइज। म यसो लागेको कुरा घरिघरि लेखेँ। करिब 4 दिन अगाडि होइन आयो अरे पुगेर धन्यवाद सरहरूले अब यो हाम्रो उसलाई गर्नुभएको छ, तर यो स्केच नमस्ते मा चाहिँ नि अब हिजो बिहान उठेर आइयो त झ्यान काममा पनि देखेको काम पनि गर्नु यो के गर्नुपर्ने हो, त्यो ढुङ्गा बोक्ने जाली लाउने भनिहाल्नु है। ढुङ्गाको त ढुङ्गा चाहिँ तर तलबाट ल्याउनुपर्छ है, एकजना टेक्निकल पर्सन हाम्रो तर्फबाट जहिले हुनुपर्छ यहाँ ल भनिराख्नु नपुगोस् खालि तलबाट यो ढुङ्गा अब ल्याउँदा चाहिँ यहाँ तलबाट है यता माथितिर धेरै ल्याइसक्यौँ। अब यहाँ तल त्यो त्यो आउँदैछ नि त्यो बाटो, त्यहाँदेखि उँधोबाट ल्याउनु है लाइन लाग्ने ल्याउने जति हुन्छ होइन। अब हामी तर्खर गरौँ होला यहाँ तर्खर गरौँ तर्खर के के छ सुरु गरौँ होला मेयर उपमेयर जुन अब हर्क साङकाङ उहाँको नाम प्रयास र परिश्रमबाट जुन यो उहाँको पूर्व प्रतिबद्धता हरण नगरवासीहरूलाई यथेच्छ पानी म प्रदान गर्छु भन्ने पूर्व प्रतिबद्धता अनुसार जुन यहाँ आज जलाशय भण्डार यो पनि विशाल जलाशय जलाशय भण्डारको शिलान्यासको उद्घाटन अब उहाँकै बाहुलीबाट उहाँकै बाहुलीबाट उद्घाटन हुन लागिरहेको छ र हामी म पनि धरान 10 पुतली लाइन सिम्बवाहिनी भगवती मन्दिरको एउटा पण्डित भनेर सबैले भन्नुभयो र मलाई बोलाउनु भयो र म पनि आएर यहाँ सबै सामानहरू तयारी गरेको छु र आजको शुभ अवसरमा अब यो हाम्रो कार्यक्रम उहाँ मेयर साहब उपमेयर साहब उहाँले गर्नुहुन्छ ल मन्त्र चाहिँ राम्रो लगाइदिनु होला म आफै परिचयबाट सुरु गर्नु पर्ला आजको प्रोग्राम। मेरो नाम पूर्णप्रसाद लिम्बू, म चाहिँ अहिले यो आजको प्रोजेक्टको लागि संयोजकको रूपमा यहाँ हजुरहरूको अगाडि छु र अब विशेष गरेर यो पल्टने मान्छेको अलिकति बोल्ने भाका त्यति हुँदैन, यसको लागि चाहिँ म अगावै क्षमा चाहन्छु। यहाँ उपस्थित आज हुनुभएको
आदरणीय मेयर साहब उपमेयर सर हुनुहुन्छ अनि विशेष गरी अहिले यो आजको प्रोजेक्टको डोनेट गर्नुहुने हाम्रो गोर्खा पिस फाउन्डेसनको रिप्रेजेन्टेटिभ हाम्रो प्रेम बहादुर लिम्बू सर यहाँ हुनुहुन्छ अनि पत्रकार मित्रहरू हजुरहरू सबै यहाँ आइदिनु भएको छ सबैजना गण्यमान्य व्यक्तिहरू विशिष्ट अतिथिजीहरू दाजुभाइ दिदीबहिनी नानीहरू सबै जति उपस्थित हुनुहुन्छ र आजको यो हाम्रो निशानी खोला वाटर ट्याङ्क कन्स्ट्रक्सन प्रोजेक्टको शिलान्यासको लागि यहाँ जति पनि जो आइदिनु भयो हजुरहरूलाई हाम्रो तर्फबाट हाम्रो म्यानेजमेन्ट कमिटीको तर्फबाट मुरीभरि धन्यवाद भन्न चाहन्छु सबैलाई थ्याङ्क यू सो मच फर कमिङ अब अलिकति म अगाडि यो प्रसङ्ग जोड्नु पऱ्यो यो कार्यक्रम कसरी भयो भन्ने कुरामा यो विशेष गरेर चाहिँ जब हामीले नयाँ नेतृत्व धानको लागि पायौँ हाम्रो आदरणीय मेयर सर अनि हाम्रो डिप्युटी मेयर सरलाई अनि हामीले त्यतिखेर नै सोचेको थियौँ उहाँहरूको एजेन्डा पहिला हेर्दाखेरि खानेपानीको जुन एजेन्डा आयो प्राथमिकता एक नम्बरमा त्यो हेर्दाखेरि यो हामीले पनि के हाम्रो पनि के कर्तव्य हुन आउँछ भनेर चाहिँ हामीले पनि केही सोच्यौँ हामी ढुकुको तर्फबाट अनि सम्पूर्ण अब धानवासीको तर्फबाट भनौँ र त्यही अनुसार हाम्रो आदरणीय दुईजना सरहरू मेयर सर उपमेयर सर पनि भेट्ने मौका पाएँ उहाँले पनि हाम्रो कुरालाई सहर्ष स्वीकार दिनुभयो र त्यही अनुसार हाम्रो पत्रचार भयो र हामीले यो कुरालाई युकेमा जति पनि बस्नुभएको हाम्रो साथीहरूलाई पनि हामीले यो अनुरोध राख्यौँ र अनुरोध राख्दाखेरि विशेष गरेर हामीलाई अब आधिकारिक रूपमा पत्र चाहिने भयो भन्नुभयो त्यही अनुसार चाहिँ मेयर सरले त्यो पत्र हामीलाई प्रोभाइड गरिदिनु भयो र हामीले सर्वप्रथम गोर्खा पिस फाउन्डेसन हजुर यहाँ देख्नुहुन्छ उहाँको अहिले युकेमा चेयरम्यान हाम्रो भीमराज तुम्बाम्फेजी हुनुहुन्छ उहाँको नेतृत्वमा उहाँले सुरु गर्नुभयो यो क्याम्पेन यसको यो प्रोजेक्टको लागि र उहाँबाट नै फेरि त्यहाँको रेसिडेन्टहरू अथवा युकेमा बस्नुभएको दाजुभाइ दिदीबहिनी जति पनि धानवासी उहाँहरूको डिपेन्डेन्टहरूलाई चाहिँ आह्वान गर्नुभयो र उहाँले पनि सहर्ष स्वीकार्नुभयो कि हामीले यो प्रोजेक्टको लागि हामीले केही गर्नुपर्छ भनेर त्यस पछाडि दुईजना व्यक्तित्वको म नाम लिन चाहन्छु श्री के अरे देव भुक्पा चोङबाङज्यू धानवासी हुनुहुन्छ अर्को हुनुहुन्छ श्रीमती शशि थापा सुब्बाजी उहाँले पनि फेरि आफ्नै एउटा कमिटी बनाउनु भयो जसको नाम चाहिँ उहाँले चाहिँ हर्क साम्पाङ सहयोग समिति भनेर उहाँले एउटा सानो समिति बनाउनु भयो त्यो समिति मार्फत पनि गोर्खा पिस फाउन्डेसनसँग मिलेर उहाँले सहकार्य गर्नुभयो र अहिले भन्नुपर्दाखेरि क्लियरली पत्रकार मित्रजीहरूले हजुरहरूले चाहिँ यो क्लियर गरिदिनु होला कि हामी यहाँ देख्छौँ दुईवटा विशेष कमिटीहरू गोर्खा पिस फाउन्डेसन अनि हर्क साम्पाङ सपोर्ट कमिटी युके दुईवटा कमिटीहरूले चाहिँ यो प्रोजेक्टको लागि उहाँले सहायता गर्नुभएको छ यो मैले क्लियर गरेँ हजुरलाई अब यसको क्यापासिटी के हो यो कसरी कति हुन्छ यसले कतिजना बेनिफिसियरलाई गरेको छ भने अलिकति म यसलाई इन्हान्स गर्न चाहेँ हाम्रो अहिले यहाँ हुन लागेको अब यो शिलान्यास हुन लागेको ट्याङ्कको क्यापासिटी चाहिँ हाम्रो पहिला 2,50,000 समथिङको थियो तर टेक्निकल रिजनहरू नमिलेर हामीले अहिले 2,10,000 प्लस 2,10,000 प्लस लाख के अरे लिटर 2,10,000 लिटरको पानीको क्यापासिटी हुनेवाला छ र यसको लागि लागत जम्मा दुईवटा फेजमा छ हामीले हाम्रो जुन यो सहयोग समितिहरू छ उहाँहरूले गर्नुभएको छ पिस फाउन्डेसन र हर्क साम्पाङ सपोर्ट समिति सपोर्ट के अरे कमिटी हुनुहुन्छ उहाँहरूको तर्फबाट अहिलेको एस्टिमेट अनुसार यो एस्टिमेट एक्युरेट नै हुन्छ भन्ने पनि छैन किन काम गर्दै जाँदाखेरि हजुरहरूलाई पनि थाहा छ अलिकति एक्युरेसी नहुनुसक्छ किनभने यो बजार भावको फ्लक्चुएसन पनि त्यस्तै छ त्यसले गर्दाखेरि यसको चाहिँ अहिलेको हाम्रो एस्टिमेट अनुसार 55,90,233.92 रुपियाँ यो चाहिँ यो दुईवटा हाम्रो जुन चाहिँ फाउन्डेसन अनि हाम्रो कमिटीबाट आउँछ र यो चाहिँ कति 88% समथिङ भेट्छ यसको 88% यो होल बजेटको अब यस पछाडि चाहिँ अलिकति हामीले हाम्रो क्राइटेरिया अनुसार नगरपालिका अथवा वाटर बोर्डले पनि उहाँहरूको कन्ट्रिब्युसन मेयर साहबले भन्नुभएको अनुसार हामीले उहाँहरूको कन्ट्रिब्युसनलाई पनि यहाँ राखेको छौँ जुन कन्ट्रिब्युसन चाहिँ ढुङ्गा अनि अनस्किल्ड लेबरहरू उहाँले हेल्प गर्ने भन्नुभएको छ त्यसबाट चाहिँ हामीले करिब 11.88% सहयोग त्यहाँबाट पाइन्छ त्यसमा नगदमा हेर्दाखेरि 7,46,700 समथिङको हेल्प चाहिँ हामीले नगरपालिका अथवा वाटर बोर्डबाट हामीले पाउँछौँ र अलटुगेदर हिसाब गर्दा अहिले 63,36,933 रुपियाँ बराबरको
यो निशाने खोला वाटर ट्याङ्क प्रोजेक्ट हुन गइरहेछ। अब यसको समय हामीले समय बिचमा दसैँ तिहार पनि पर्ने कारणले गर्दाखेरि अरू चाडपर्व पनि विचार गरेर चाहिँ हामीले यसले 3 महिनाको समय राखेका छौँ र 3 महिनाभित्र चाहिँ हामी यो बनाएर हामी नगरपालिका अनि वाटर बोर्डलाई हामी जिम्मा दिने। अब यति भन्दै मैले अलिकति हजुरहरूलाई क्लियर गर्न चाहेँ, हामी यो कन्स्ट्रक्सन अथवा म्यानेजमेन्ट कमिटी कन्स्ट्रक्सन म्यानेजमेन्ट कमिटीमा को को छौँ यो पनि पक्का पनि जान्ने जिज्ञासा सबैलाई हुनसक्छ, त्यसले गर्दाखेरि यसमा चाहिँ म इन्ट्रोड्युस गर्न गइरहेको छु उहाँलाई, उहाँलाई ताली पनि बजाइदिनुहोस् है हजुर। सबभन्दा पहिला हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ यो गोर्खा वेलफेयर ट्रस्टको प्रोग्राम डाइरेक्टर खानेपानीको पनि पहिला गर्नुभएको, धेरै एक्सपिरियन्स, अनि उहाँ आर्मीमा क्याप्टेन पनि हुनुहुन्छ, अनि मेम्बर अफ ब्रिटिस एम्पायर पनि उहाँले थाप्नुभएको, पदक पनि थाप्नुभएको, उहाँ हुनुहुन्छ मेरै छेउमा बस्नु भएको छ क्याप्टेन भक्त राई साहब। उहाँ चाहिँ ओभरअल सुपरभाइज अनि एडभाइजरी ग्रुपमा सर चाहिँ हुनुहुन्छ। अब अर्को मैले अर्को व्यक्तित्वलाई मैले अगाडि बोलाएँ, हाम्रो सर हजुर आउनुहोस् यता ए म ठिकै छ हामी हाम्रो हर्कराज राय सर हुनुहुन्छ, उहाँ पनि एकदम नै पहिला भूपू इन्जिनियर्स ब्याकग्राउन्डको हुनुहुन्छ अनि टेक्निकली क्वालिफाइड पनि हुनुहुन्छ, अनि उहाँ पनि पहिला खानेपानी विभागमा धेरै काम गर्नुभएको, अनि एरिया वेलफेयर अफिसर ग्रुपमा पनि काम गर्नुभएको, अनि धेरै सामाजिक प्रतिष्ठा बोक्नु भएको हाम्रो व्यक्तित्व हुनुहुन्छ हाम्रो हर्कराज राय सर। उहाँलाई चाहिँ हामीले एउटा प्रोक्युरमेन्ट म्यानेजर अथवा बजारमा किनभाव किनमेल गर्ने अनि ओभरअल म्यानेजमेन्टको रूपमा उहाँलाई हेर्नको लागि हामीले यहाँ राखेका छौँ। धन्यवाद सेक्रेटरी सर आइदिनु पऱ्यो बि सर। हाम्रो बिरबहादुर लिम्बू सर हुनुहुन्छ, उहाँ पनि अहिले एरिया वेलफेयर अफिसर हुनुहुन्छ अनि एकदम नै एकदम एक्सपिरियन्स व्यक्तित्व हुनुहुन्छ, धेरै वर्ष काम गर्नुभएको यो सामाजिक फिल्डमा, र उहाँले चाहिँ हामीले यो प्रोजेक्टको एडभाइजर अनि सेक्रेटरी उहाँ चाहिँ हाम्रो सचिव हुनुहुन्छ, जति पनि कागजपत्रको काम गर्ने काम चाहिँ उहाँ सरले गर्नुहुन्छ, उहाँको लागि पनि ताली बजाइदिनुहोस् हाम्रो ललित सर। ललित सर उहाँ हाम्रो ललित सर हुनुहुन्छ, ललित चन्द्र राई सर, उहाँ पनि हाम्रो यो इस्टर्न रिजनको खानेपानी अफिस गोर्खा वेलफेयर ट्रस्टमा धेरै लामो समय काम गर्नुभएको, एकदम नै अनुभवी व्यक्तित्व अनि हेडको रूपमा पनि काम गर्नुभएको, अनि इन्जिनियरिङ ब्याकग्राउन्ड एक्स इन्जिनियर पनि हुनुहुन्छ उहाँ, अनि उहाँले चाहिँ हामीले यो कन्स्ट्रक्सनको चाहिँ क्लोजली सुपरभाइज गर्ने सुपरभाइजरको रूपमा उहाँले हामीले राखेको छौँ। सरको नाम हो तालु। अब यसै गरेर हामीले हाम्रो कृष्ण सुब्बा सर हुनुहुन्छ, आउनुहोस्। कृष्ण सुब्बा सर उहाँ पनि इन्जिनियरिङ ब्याकग्राउन्डकै हुनुहुन्छ अनि अहिले गोर्खा वेलफेयर ट्रस्टमा कार्यरत पनि हुनुहुन्छ, तर उहाँ एउटा स्थानीय के अरे निवासी हुनाको कारणले भोलिन्टियरली उहाँले काम गर्दै हुनुहुन्छ, उहाँले चाहिँ जति पनि ग्राउन्डमा क्लोज उहाँले चाहिँ अलिक म्यानेजरको रूपमा सुपरभाइजरको रूपमा गर्नुहुन्थ्यो भने उहाँले चाहिँ त्यसलाई पनि अझ ग्राउन्डमा एडमिनिस्ट्रेटिभ कुराहरू मिलाउनेदेखि लिएर अनि कोअर्डिनेसन मिलाउने ग्राउन्ड लेभलमा काम मिलाउने काम चाहिँ उहाँ हाम्रो कृष्ण सुब्बा सरले गर्नुहुन्छ, उहाँले पनि तालिम गर्नु। अब त्यसै गरेर हाम्रो नगरपालिकाबाट सुजनजी सुजन थापाजी हुनुहुन्छ होला, यहाँ आइदिनुहोस् हजुर। उहाँ सर चाहिँ अब उहाँको ब्याकग्राउन्डले नै बताउँछ सब, अवश्य इन्जिनियर हुनुहुन्छ, उहाँलाई चाहिँ हाम्रो मेयर सरको अनुमतिमा हामीले यो टिममा उहाँलाई चाहिँ इन्भल्भ गरेको छौँ, किनकि यो कोअर्डिनेसन हामीले नगरपालिका अनि वाटर बोर्डसँग मिलाउनु पर्ने हुन्छ, म्यान पावरको विषयमा लिएर लिगलको कुराहरूदेखि लिएर अरू विविध कुराहरूको लागि हामीले उहाँलाई के अरे समन्वय गर्नुपर्ने हुन्छ, त्यसको लागि उहाँलाई पनि हामीले यो टिममा चाहिँ इन्भल्भ गरेको छौँ। सब इन्जिनियर हुनुहुन्छ, थ्याङ्क यू सो मच हजुर, हजुर हाम्रो टिममा आइदिनु भएको खण्डमा। र यति भन्दै अब अरू पनि एकजना हाम्रो अनिलजी पनि हुनुहुन्छ, अनि इन्जिनियर अनिल सर, उहाँ पनि ओभरअल यो प्रोजेक्टको टेक्निकल बिट हेर्ने अनिल श्रेष्ठजी हुनुहुन्छ, तर उहाँ चाहिँ अहिले कार्यव्यस्तताले आउन सक्नु भएन, जे भए पनि उहाँको सहभागितालाई पनि हामीले उहाँलाई थ्याङ्क यू भन्नुपर्छ, उहाँको नाम पनि थ्याङ्क यू। अब मेरो लागि त मैले भनिहालेँ, विशेष गरेर चाहिँ मैले चाहिँ यो अघि पनि मैले हजुरलाई अवगत गराएँ,
यो प्रोजेक्ट के अरे संयोजन गर्ने काम चाहिँ मैले विशेष युके र यहाँ अनि यो दुईवटा अर्गनाइजेसन बिचमा अनि यता नगरपालिकामा मेयर सर लगायत अरू सम्पूर्णमा चाहिँ यसलाई चाहिँ कोअर्डिनेसन गर्ने काम चाहिँ मैले गरिरहेको छु र यसको आय व्यय हिसाब किताब पनि मैले अनि हाम्रो सेक्युरिटीजी हुनुहुन्छ हामी दुईजनाले यो सम्पूर्ण आय व्यय हिसाब चाहिँ हामीले राखेका छौँ र हामीले चाहिँ नगरपालिका अथवा वाटर बोर्डलाई चाहिँ हामीले कम्प्लिट यो प्रोडक्ट सकेर जिम्मा दिने काम चाहिँ हामीले लिएको छौँ र यति भन्दै अब हामी यो स्टोन लेइङ कार्यक्रमतिर आज जाउँ र यसको लागि चाहिँ म आदरणीय हाम्रो के अरे मेयर सर अनि गोर्खा पिस फाउन्डेसनबाट आउनु भएको छ उहाँ ट्रस्टी सरलाई चाहिँ यो चाहिँ काम गरिदिनुको लागि अगाडि आइदिनुलाई अनुरोध गर्छु। खर्च अस्तो खर्च सभा बिप्रा नगरी सयति यो पास गरौँ न अहिले माटोले कुर्छ कलशमा माटो नपर्ने एक दुईवटा ढुङ्गा दिउँ त त्यहाँ छेउछेउ ठिकै छ। अब के अरे खुसी लागेको छ आज हाम्रो यो कुनै ट्याङ्क निर्माणको कार्य थालनी भएको छ शुभारम्भ भयो यसमा चाहिँ नि अब हाम्रो केही यो अनुष्ठानको कुरा पनि हाम्रो पूर्ण सरहरूले राख्नु भएको छ। यो मलाई चाहिँ थाहा छैन है यो यसो गर्नुपर्छ भन्ने जस आज नयाँ ज्ञान पनि मैले प्राप्त गरेँ धन्यवाद यसको लागि। र अब हामीले चाहिँ नि यो काम आजदेखि हाम्रो गोर्खा पिस फाउन्डेसनको अगुवाईमा यहाँनिर चाहिँ नि इन्जिनियरिङ कन्स्ट्रक्सनको कामहरू हुनेछन् जसमा हामी धरानवासीले गरिरहेको जुन एउटा यो अब ढुङ्गा बोक्ने गिटी कुट्ने होइन चाहिँ नि अब यो यो विभिन्न खालका चाहिँ म्यानुअल वर्कमा श्रमदान हाम्रो रहन्छ नै र यी सम्पूर्ण कुराहरू हामीले चाहिँ नि गर्छौँ र तपाईँ हामी सबै मिलेर चाहिँ यो कुराहरू सम्भव भइरहेको छ। यहाँबाट चाहिँ यहाँ हामीले अब अलिकति अब स्टडी गर्नै भएको छ यहाँ इन्जिनियरहरूलाई नै हामीले भनेका छौँ र यो ठाउँमा कहाँनिर चाहिँ अब उहाँहरूले गरिसक्नु भएको छ हामी कुन ठाउँमा गरेर चाहिँ अब प्रोटेक्सन वालहरू पनि लाउँदो रहेछौँ भन्ने त्यहाँनिर देखिएको छ। ती वालहरू निर्माण गर्ने काम निकै धेरै छ गर्नुपर्ने चाहिँ र त्यसको लागि म धरानवासी सबैलाई आइदिनको लागि म अनुरोध गर्न चाहन्छु अनि के गर्दैछौँ भन्ने कुरा एकदम जरुरी छ। अब यो सबै श्रमदानको हिसाबमा जनसहभागिताको हिसाबमा जनताले गर्ने सहयोगको आधारमा चाहिँ भइरहेको कुरा छ। अब यसको लागि हामी अति उत्साहित छौँ खुसी लागेको छ र अब चाहिँ यहाँ आजदेखि चाहिँ हाम्रो फर्मल्ली नै सुरु भयो
फाउन्डेसन को काम र यहाँ हाम्रो फाउन्डेसन को ट्रस्टी ज्यू नाम प्रेम लिम्बूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो पूर्ण लिम्बू सरले यो कुरालाई कोर्डिनेट गरिराख्नु भएको छ पहिलादेखि, उहाँलाई धेरै धेरै धन्यवाद। र टिममा अन्य महानुभावहरू पनि जोडिनु भएको छ, विभिन्न चाहिँ के अरे विभिन्न चाहिँ दायित्व लिएर जिम्मेवारी लिएर उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण तपाईँहरूको सहयोगको कारणले गर्दाखेरि यो सम्भव भइराखेको छ। म एउटा भिजन भएकै मान्छे हो है, अब यसरी यो खेरो गएर बगिरहेको जहिले जहिले खोलामा बगिरहेको पानीलाई चाहिँ हामीले चाहिँ स्टोर गरेर धरानको जनतालाई खुवाउनुपर्छ भन्ने एउटा जुन ल्याइयो, अहिले हामीले अब सर्दुबाट खर्दुबाट र निसानेबाट त्यहाँ पर्खेर गएर हेर्दा हुन्छ चारवटा पाइपमा हामीले कत्रो पानी ल्याइरहेको छ भन्ने, र माथि पनि माथिबाट पनि ल्याउने भन्ने छ। जम्मा पाँचवटा पाइपबाट फिडर पाँचवटा पाइप हुन्छ र त्यो चाहिँ यहाँ स्टोर गरेर यहाँबाट चाहिँ झन्डै हामीले 10 इन्चको पाइप चाहिँ सहर पुर्याउने भन्ने प्लान भइरहेको छ। र त्यसको लागि चाहिँ यहाँनिर बनिने ट्याङ्कीले ठुलो तपाईँको चाहिँ नि त्यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। र अब हामी उता पाइप जोड्नतिर पनि लाग्नेछौँ। सम्पूर्ण युवाहरूलाई निरन्तर रूपमा आइदिन, अझै धेरै सङ्ख्यामा आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। स्कुलहरूलाई पनि मैले बोलाइरहेको छु, हिजो डिपो स्कुललाई भनेको थिएँ, यता पम्प के अरे पुलिस स्कुलले पनि आउने कुरा गर्नुभयो, उहाँहरूलाई पनि वेलकम गरेर दुईवटा स्कुलको सहभागिता हिजो थियो। अर्को हप्ता म फेरि त्यस्तै एउटा अथवा दुईवटा स्कुललाई म चाहिँ आमन्त्रण गर्छु। र विद्यार्थी भाइ बहिनीले पनि थुप्रै ढुङ्गा बोक्नुभयो तलबाट होइन, लाइन बसेर यसो पास गर्दाखेरि तपाईँको थुप्रै काम हुने रहेछ। र यसरी हामीले काम गरिरहेका छौँ, सम्पूर्णको साथ सहयोग चाहिन्छ। र मिडियाकर्मी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, तपाईँहरूले यो कुरालाई जनता समक्ष के गर्दैछौँ हामी भन्ने कुरालाई देखाइदिनु भएको छ। तपाईँहरूको निष्पक्षता, तपाईँहरूको चाहिँ स्पष्टता, तपाईँहरूको स्वच्छन्दता सधैँ सधैँ रहिरहोस् है। कुनै एउटा पार्टी, कुनै एउटा जाति, कुनै एउटा धर्म, कुनै एउटा सम्प्रदायभन्दा पनि सत्य तथ्य के हो भनेर एक समतुल्य व्यवहार तपाईँहरूले जसरी अहिलेसम्म गरिराख्नु भएको छ, त्यसरी नै यहाँहरूले निरन्तर गरि नै रहनुहुनेछ। र राज्यको चौथो अङ्ग भनेर तपाईँहरूले सम्पूर्ण प्रमाणित हुन सक्नुभएको छ र हुनुपर्छ भन्ने लाग्छ। यता कता केही मिडियाहरूले चाहिँ अब पार्टीकै मात्रै भन्ने टाइपको पनि हामीले फिल गरेका छौँ, त्यस्तो पनि नहोस्। विशेष गरी हाम्रा सबैलाई भन्न धन्यवाद दिन चाहन्छु, हाम्रो राजेशजी के अरे नाम निरज के हो, निरज श्रेष्ठ ए तपाईँ हो निरा के भने निरा, अनि यता हाम्रो के अरे दिपेश याम्फु, हाम्रो रोहित जी, हाम्रो चाहिँ नि कमान सिंह, हाम्रो सर लगायतका सम्पूर्ण हुनुहुन्छ यहाँ आज, धेरै छुट्नु भएको छ होइन, उहाँहरूको चाहिँ फेरि नाम लिएन अनि हामी चाहिँ होइन रहेछ भन्ने होइन, सबैले होइन जे जति हामीलाई गरिराख्नु भएको छ, यो सुशासन र विकास धरानको होस् भन्न खातिरै यहाँ उहाँहरू आइराख्नु भएको छ। उहाँहरूको कुनै त्यस्तो निहित तपाईँको चाहिँ नि स्वार्थ पनि छैन। यसरी सम्पूर्ण जति पनि हामी छौँ मिडियाकर्मी होइन, यहाँ आएर ढुङ्गा बेलुका चलाउनदेखि लिएर इन्जिनियरदेखि लिएर प्राविधिक विभिन्न सबै जति छौँ हामी निस्वार्थ भावले आएको छौँ र हामीले ठुलो काम गरिराखेको जस्तो मलाई लाग्छ। पाखा भित्तामा हामीले बिरुवाहरू रोप्दैछौँ, हिजो मात्र पनि केराहरू रोपेका छौँ ढुङ्गाको, उजाड पाखाहरूमा हाम्रो वृक्षहरू होस्, हाम्रो चाहिँ नि सुक्दै गरेको खोला खोल्सीमा सधैँ सधैँ पानी आइराख्ने खालको वातावरण हामीले बनाउनुपर्छ। यो एउटा मेरो ड्रिमलाई के अरे रियालिटीमा चेन्ज गर्नका लागि तपाईँहरू सबैको साथ सहयोग चाहिन्छ। एउटा मात्रै व्यक्ति, एउटा मात्रै संस्था, एउटा मात्रै छैन, सबैको साथ सहयोग चाहिन्छ र जुन साथ सहयोग मलाई सबै सबै मिलि नै रहनेछ भन्ने विश्वास लिन चाहन्छु। र म सम्पूर्णलाई आजको यस उद्घाटन शिलान्यास समारोहमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुई शब्द हजुरले, अनि यो हजुरलाई अहिले म गर्न चाहन्छु, यो एउटा हाम्रो एग्रिमेन्ट भएको पनि एउटा बनाएको छौँ हामीले, अनि एग्रिमेन्टको लागि अब योभित्र विशेष गरेर हाम्रो वाटरप्रुफ चिफ इन्जिनियर छ राजु पौडेलजीले हेरिसक्नु भएको थियो, र अहिले चाहिँ यो पनि हामीले एउटा आधिकारिक रूपमा आज सरहरूलाई हामी एक्सचेन्ज गर्नु पऱ्यो। विशेष सरले चाहिँ फाउन्डेसन यो तपाईँले गरिदिनु पऱ्यो, यसलाई भित्र हाम्रो राजु पौडेल सरले हेरिसक्नु भएको छ सबै, पछि गर्छौँ तर पछि गर्छौँ अहिलेको लागि चाहिँ मात्रै तर यो एकछिन म सरलाई यो भित्र सानो एउटा हाम्रो एग्रिमेन्ट छ,
हाम्रो कहिले टाइमलाइन अघि पनि मैले यसको विषयमा भनिसकेको छु सबै कुरा कहिले सक्ने के गर्ने भन्ने कुरा हो त्यही कुरा चाहिँ हामीले लेखेको छौँ र यो चाहिँ अहिले एक्सचेन्ज पनि भइसक्यो हजुर थ्याङ्क यू यसको लागि र अन्तमा अब हाम्रो जिफेपको ऱ्याप सबबाट छोट गरेमा हजुरले केही कुरा राखिदिनु थोरै मात्रै कुरो गर्न चाहन्छु उपस्थित नेता उपनेता र यो प्रोजेक्टको टेक्निकल टिम साथी र कमिटीहरू र पत्रकार साथी र यहाँ भेला हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीमा मेरो स्वागत विशेष गरी यो आजको मेन ट्याङ्की बनाउने विषयमा हाम्रो उद्घाटन अथवा तपाईँको स्टन्ड ल्याइङ सेरेमनी भइसकेका छ आशा छ धरान नगरपालिकालाई यसले अवश्य पनि केही राहत दिन्छ भने मैले मेयर साहबलाई पनि सानो एउटा चाहना पुरा गर्न सक्छौँ कि भन्ने एउटा हाम्रो गोर्खा पिस फाउन्डेसन र तपाईँको हर्क सम्पाङ सहयोग टिम युकेले यो जुन भन्दैछ त्यसले केही त्यो आज अवश्य नै पुग्छ भन्ने मैले विश्वास लाग्छ त्यति भन्दै म अन बिहाफ अफ गोर्खा पिस फाउन्डेसन एन्ड हर्क सम्पाङ सहयोग टिम युकेबाट सम्पूर्ण यहाँ धरानवासी विशेष गरेर म्यानेजमेन्ट कमिटी जुन अहिले निर्माण हुँदैछ यो लाइकली तपाईँ 30 दिन 70 दिनमा होइन लाइकली हामी टार्गेट गरौँ 3 महिना 3 महिना म्याक्सिमम 3 महिनामा चाहिँ तपाईँको कम्प्लिट हुन्छ होला सायद आफ्टर 3 महिना चाहिँ तपाईँको धरानले धरानवासीले मजाले पानी खानु पिउनु पाउनुहुन्छ होला भनेर हामी विश्वास गर्दछौँ र यो धन्यवाद चाहिँ म अन्ध्याको गोर्खा पिस फाउन्डेसन फेरि वान्स अगेन थ्याङ्क यू सो मच भन्न चाहन्छु भन्दै मेरो दुई शब्द अन्त गर्न चाहेँ धन्यवाद थ्याङ्क यू सो मच धन्यवाद असक्यो होइन हजुर हुन्छ ल सबैलाई धन्यवाद ल काम गर्ने कस्तो छ इन्जेक्टिभ गोर्खा पिस फाउन्डेसनको काम गर्ने पिस फाउन्डेसन भन्नु छ गोर्खा पिस फाउन्डेसन युके अनि के अरे हर्क सम्पाङ सपोर्ट कमिटी कमिटीबाट चाहिँ गुरुलाई हामी सबैको तर्फबाट दक्षिणा नारायण र धरानवासी जनताहरूले छिट्टै अब पानी पिउन हामी सबैले पाउँ र उहाँको यो उहाँलाई पनि हामी सबै जनताहरूले धन्यवाद दिएका छौँ बाजेले एकदम राम्रो साइत हेरिदिनु भयो नि त ए राम्रो काम गर्यो ल हस् धन्यवाद ल ओके रेडी 1 2 3 ल यो ट्याङ्कीको उद्घाटनमा आफू पनि सहभागी हुनु भयो एकदम खुसी कुरो यहाँ प्रसाद खाँदैछु ऐतिहासिक प्रसाद हो अब यो लड्डु पनि आउँदो रहेछ तपाईँको 3 महिना बनिने ट्याङ्की आज उद्घाटन भइसकेछ हामी यस्तो ऐतिहासिक स्थानमा बसेर यहाँ प्रसाद खाँदैछौँ एकदम गर्व फिल भइरहेको छ तपाईँको जे खाइन्छ मजाले पचाइन्छ लड्डु धेरै काम गर्नुभएको